कति तपाईलाई इच्छा लाग्छ टक्कसँगले लाउने मलाई अझै बढी इच्छा लाग्यो त्यसपछि यो चाहिँ खोर्सानी प्याजहरुको अचार हुन्छ तर हेर्दा त हरियो खोर्सानी जस्तो देख्दैन खोर्सानी प्याजहरु मिक्स गरेर चाहिँ बनाएको हुन्छ यसलाई चाहिँ टक्क मिक्स गरेर यसरी पनि लाउने इच्छा अनुसार फेरि एकचोटी भोल्दिन चारैतिर यसलाई मिक्स गर्ने भनौँ यसरी मिक्स गरे पनि भयो नभए यसो गरे चाहिँ तातोले छिटो बिल्छ यसरी पनि मिक्स हुन्छ त्यस्तो हुन्छ अनि टक्कसँगले साइडबाट हातले विशेष गरेर चाहिँ चम्चाले खान गाह्रो हुन्छ हातले नै टक्क यस्तो गरेर टक्कसँगले मिठो रहेछ खासमा यो रोटी आलुको रोटी चाहिँ कसरी बनाउँछ आलुमा के मिक्स गरेर हाल्दा हुन्छ कि के हुन्छ म पुग्यो दाइ आलुमा चाहिँ के हुन्छ भन्दा पहिला आलुलाई चाहिँ भिजाएर राख्ने नयाँ आलु हो भने भिजाउनु पर्दैन पुरानो आलु हो भने चाहिँ भिजाएर राख्ने एक दुई घन्टा अगाडि भिजाइसकेपछि चाहिँ त्यसको बोक्रा तास्ने होइन बोक्रा तासिसकेपछि त्यसलाई चाहिँ त्यो के भन्छ तास्ने त्यो मुलाहरू फुर्किने त्यो के हुन्छ त्यो मैले बुझेँ उहाँहरूले अनि त्यसले सबै खुर्केर मसिनो बनाउने मसिनो बनाइसकेपछि चाहिँ हल्का फापरको पिठो भइदिनु हुन्छ है कसैको चाहिँ मैदाहरू पनि युज गर्छ त्यसमा मिक्स गर्नु मिक्स गरेपछि चाहिँ ऊ त्यसरी पकाउन सकिन्छ त्यहाँ साथीहरूलाई पकाउन यसरी रेडी हुन्छ अनि यसो विशेष गरी चाहिँ शेर्पा कम्युनिटीमा चाहिँ यसो एकदम स्वागत सत्कारको साथ आदर गरेर चाहिँ विशेष पाहुनाहरूलाई चाहिँ यो खुवाउने गर्छ एकदम राम्रो हुन्छ हस् थ्याङ्क यू दाइ धन्यवाद